सामान्य सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 23 को उपदफा 5 बमोजिम माघ वसान्तभित्र अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्नुपर्ने व्यवस्था भए बमोजिम चालु आर्थिक वर्ष 2079-80 को प्रतिवेदन सार्वजनिक गर्नु पूर्व यस सम्मानित सदनलाई जानकारी गराउन उपस्थित भएको छु। विगत केही समयदेखि नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको विषय सम्मानित सदनलाई अवगत नै छ। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि गठन भएको वर्तमान सरकारले जनताका विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्न थप स्रोत परिचालन गर्नुपर्ने अवस्थामा हामी भने बजेट सन्तुलन कायम गर्न कठोर कदम चाल्नुपर्ने बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेका छौँ। कोभिड-19 को लामो असरले गर्दा हाम्रा आर्थिक गतिविधिहरू प्रभावित हुँदा अर्थतन्त्रका प्राय सबै क्षेत्रमा त्यसको नकारात्मक प्रभाव परेको छ। कोभिड-19 को असरबाट सङ्कुचन भएको अर्थतन्त्र बिस्तारै तङ्ग्रिँदै गरेको समयमा युक्रेनमा भएको युद्ध, विश्वव्यापी रूपमा सृजित आपूर्तिजन्य अवरोध तथा ठुला अर्थतन्त्रले लिएका कसिला नीतिहरूको प्रभावका कारण हाम्रो आर्थिक पुनरुत्थानको प्रयासमा चुनौती थपिएको छ। यी लगायत विश्वव्यापी रूपमा देखा परेका आर्थिक समस्याहरूबाट नेपालको अर्थतन्त्र पनि प्रभावमुक्त छैन। कोभिड-19 महामारीको समयमा अर्थतन्त्रलाई चलायमान बनाउन लिएका कतिपय अल्पकालीन उपायका सम्बन्धमा समयमै समीक्षा हुन र आवश्यकता अनुसार परिमार्जन गर्न नसक्दा समस्या थपिँदै गएको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा अर्धवार्षिक अवधिसम्म आइपुग्दा यस अवधिमा गरिएको आयात नियमनको असर तथा आर्थिक गतिविधिमा आएको सुस्तता लगायतका कारणहरूले गर्दा राजस्व वृद्धि दर नकारात्मक हुन गई सरकारी वित्त सन्तुलनमा चरम दबाव परेको छ। खुल्ला सिमाना र अनौपचारिक अर्थतन्त्रको प्रभावले ल्याउन सक्ने व्यापार विचलन तथा त्यसबाट हुन सक्ने राजस्व चुहावट नियन्त्रण गर्न तदनुरूपको रणनीति अवलम्बन गर्नुपर्ने, सम्बद्ध निकायहरू समन्वयात्मक रूपमा परिचालित हुनुपर्ने र राजस्व प्रशासन तथा प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकताको महसुस विगतदेखि नै भएको छ। यी विषयहरूलाई पर्याप्त प्राथमिकता दिन नसकिएमा चोरी पैठारी, निकासी तथा राजस्व चुहावट र अपचलनको प्रवृत्ति बढ्न जान्छ। मैले अर्थ मन्त्रालयको जिम्मेवारीमा आउन साथ यी विषयहरूलाई उच्च प्राथमिकतामा राखेको छु। सार्वजनिक खर्चतर्फ अनिवार्य दायित्वका शीर्षकहरूमा छुट्याइएको बजेट नपुग हुनुको साथै सिर्जित दायित्व भुक्तानीको लागि स्रोतको जुहो गर्न कठिनाइ भइरहेको छ। विभिन्न समयमा सृजना गरिएका तत्कालीन र दीर्घकालीन प्रकृतिका दायित्वहरूले स्रोत व्यवस्थापन कार्य झनै अप्ठ्यारोमा परेको छ। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गर्दा बजेट सन्तुलन कायम गर्ने, खर्चको प्राथमिकीकरण गरी गुणस्तर बढाउने, पुँजीगत खर्च वृद्धिमा जोड दिने, अत्यावश्यक बाहेकका खर्च कटौती गरी मितव्ययिता कायम गर्ने तथा राजस्व प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै कर परिपालना बढाउने र चुहावट नियन्त्रणमा कडाइ गर्ने नीति लिएको छु। सभामुख महोदय, वर्तमान सरकारले जिम्मेवारी सम्हाल्दाको अवस्थामा विश्व अर्थतन्त्रमा देखा परेका नकारात्मक प्रवृत्तिहरू र हाम्रा आन्तरिक कारणहरूले सृजित चुनौतीहरूले गर्दा अर्थतन्त्रका विभिन्न परिसूचकहरू जोखिमपूर्ण अवस्थामा रहेका थिए। मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेपछि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निरन्तर प्रयत्न गर्दै आएको छु। निजी क्षेत्रको व्यावसायिक आत्मविश्वास जगाउन, सरकार र निजी क्षेत्र बीचको सम्बन्धलाई विश्वसनीय र सहयोगी बनाउन, राजस्व परिचालनमा देखिएको विसङ्गति र विचलनलाई नियन्त्रण गर्दै सुधार ल्याउन, बजेट कार्यान्वयनमा विद्यमान समस्या समाधान गर्न र वित्तीय क्षेत्रमा देखा परेका समग्र समस्या समाधान गर्न प्रयास केन्द्रित गरेको छु। तथापि केही हाम्रै संरचनागत सीमितता र केही अन्तर्राष्ट्रिय असरका कारण सुधारका प्रयासले ठोस नतिजा दिन भने समय लाग्ने देखिएको छ। सभामुख महोदय, चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा मुख्य आर्थिक परिसूचकहरूको अवस्था देखाए बमोजिम
रहेको जानकारी गराउन चाहन्छु। 1. अर्थतन्त्रको विद्यमान प्रवृत्ति आकलन गर्दा 8% को आर्थिक वृद्धि दर हासिल गर्ने चालु वर्षको लक्ष्य पूरा हुने देखिँदैन। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकोले आर्थिक गतिविधिमा सुस्तता आएको देखिन्छ। 2. आर्थिक वर्ष 2079-80 मा मुद्रास्फीतिलाई 7% को सीमाभित्र राख्ने लक्ष्य रहेकोमा 2079 पुस मसान्तसम्म आइपुग्दा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित वार्षिक बिन्दुगत मुद्रास्फीति 7.26% रहेको छ। 3. आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा कुल आन्तरिक कर्जा 2.8% ले र बैंक तथा वित्तीय संस्थाहरूले सङ्कलन गर्ने निक्षेप 4.2% ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको सुरुवाती चरणमा बैंकिङ प्रणालीमा तरलता अभावको स्थिति रहेकोमा पछिल्लो समय सुधारोन्मुख रहेको छ। तरलता दबावको स्थितिका कारण अल्पकालीन ब्याज दरहरू बढेका छन्। 2079 पुसमा बैंक तथा वित्तीय संस्थाहरू बीचको औसत अन्तर्ब्याङ्क दर 7.53% र 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 10.89%, निक्षेपको भारित औसत ब्याज दर 8.51% र कर्जाको भारित औसत ब्याज दर 12.79% कायम भएको छ। नेप्से सूचकाङ्क 2079 असार मसान्तको 2009.5 बिन्दुबाट बढेर 2079 पुस मसान्तमा 2149.4 बिन्दुमा पुगेको छ। आर्थिक वर्ष 2079-80 को 6 महिनासम्ममा कुल वस्तु निर्यातको अघिल्लो वर्षको सोही अवधिको तुलनामा 32% ले कमी आई रु 80 अर्ब 81 करोड भएको छ भने कुल वस्तु आयात 20.7% ले कमी आई रु 7 खर्ब 92 अर्ब 67 करोड भएको छ। कुल वस्तु व्यापार घाटा 19.2% ले कमी आई रु 7 खर्ब 11 अर्ब 86 करोड रहेको छ। आर्थिक वर्ष 2079-80 को 6 महिनासम्ममा नेपाली मुद्रामा विप्रेषण आप्रवाह 24.3% ले वृद्धि भई रु 5 खर्ब 85 अर्ब 8 करोड पुगेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 64.6% ले वृद्धि भएको छ। आर्थिक वर्ष 79-80 को 6 महिनामा शोधनान्तर स्थिति रु 97 अर्ब 10 करोडले बचतमा रहेको छ भने कुल विदेशी विनिमय सञ्चिति 2079 असार मसान्तको रु 12 खर्ब 15 अर्ब 80 करोडको तुलनामा 10% ले वृद्धि भई रु 13 खर्ब 37 अर्ब 29 करोड पुगेको छ। अमेरिकी डलरमा उक्त सञ्चिति 2079 असार मसान्तमा 9 अर्ब 54 करोडमा रहेकोमा 8% ले वृद्धि भई 79 पुस मसान्तमा 10 अर्ब 30 करोड पुगेको छ। यस सञ्चितिले 10.4 महिनाको वस्तु आयात र 9.1 महिनाको वस्तु र सेवा आयात गर्न पुग्ने देखिन्छ। यी तथ्यहरूबाट अर्थतन्त्रका बाह्य क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कुल सरकारी खर्च रु 5 खर्ब 76 अर्ब 34 करोड भएको छ, जुन गत वर्षको तुलनामा 13.7% ले बढियो। गत वर्षको तुलनामा चालु खर्चतर्फ 11.9% ले वृद्धि भई रु 4 खर्ब 55 अर्ब 12 करोड, पुँजीगततर्फ 5.3% ले वृद्धि भई रु 53 अर्ब 45 करोड र वित्तीय व्यवस्थापनतर्फ 37% ले वृद्धि भई रु 67 अर्ब 76 करोड खर्च भएको छ। राजस्व सङ्कलनतर्फ 2079 पुससम्मको लक्ष्य रु 6 खर्ब 51 अर्ब 82 करोड रहेकोमा लक्ष्यको तुलनामा 24.8% ले कम अर्थात् 4 खर्ब 90 अर्ब 4 करोड सङ्कलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिको समीक्षा अवधिमा राजस्व सङ्कलन 15% ले घटेको छ।
राजस्व सङ्कलनमा यस्तो प्रकारको नकारात्मक वृद्धि दर आर्थिक वर्ष 2024-25 पछि पहिलो पटक हुन पुगेको छ। समीक्षा अवधिमा वैदेशिक अनुदान रु 7 अर्ब 21 करोड, वैदेशिक ऋण 28 अर्ब 57 करोड र आन्तरिक ऋण रु 30 अर्ब परिचालन गरिएको छ। चालु आर्थिक वर्षमा अनिवार्य दायित्वका केही खर्च शीर्षकहरूमा न्यून विनियोजन भएको कारणले विषयगत मन्त्रालयहरूबाट अर्थ मन्त्रालयमा थप बजेट माग भइआएको छ, जसको व्यवस्थापन सहज छैन। विगतमा स्रोतको सहमति दिएका कतिपय योजनाहरू मन्त्रालयहरूको बजेटको सीमाभित्र समावेश नभएकोले अहिले बजेट व्यवस्थापन थप चुनौतीपूर्ण बनेको छ। रासायनिक मलको अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि हुँदा विनियोजित रकम अपर्याप्त भएको छ। आन्तरिक ऋणको उच्च ब्याज दरले गर्दा चालु खर्चमा चाप परेको छ। अमेरिकी डलर र अन्य विदेशी मुद्रासँग नेपाली रुपियाँको अवमूल्यनले गर्दा वैदेशिक ऋणको सामा ब्याज भुक्तानीको दायित्व बढ्न गएको छ। रासायनिक मल खरिद र सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीको लागि मात्र पनि थप रु 67 अर्ब बजेट व्यवस्था गर्नुपर्ने अवस्था छ। गत आर्थिक वर्ष 2078-79 को असार मसान्तमा नेपाल सरकारको सञ्चित कोष रु 66 अर्ब 2 करोडले ऋणात्मक रहेकोमा 2079-80 को पुस मसान्तमा 1 खर्ब 39 अर्ब 41 करोडले ऋणात्मक रहेको छ। एकातिर बजेटमा व्यवस्था नगरिएको दायित्व व्यवस्थापनको दबाव र अर्कोतर्फ लामो समयदेखि सकारात्मक वृद्धि दर हासिल हुँदै आएको राजस्व सङ्कलनको वृद्धि दर नकारात्मक हुँदा सरकारी वित्त व्यवस्थापनमा दोहोरो चुनौती थपिएको छ। नेपाल सरकार मन्त्री परिषदको पहिलो बैठकको नीतिगत निर्णयको मर्म बमोजिम अर्थ मन्त्रालयले खर्च कटौती र मितव्ययता कायम गर्ने प्रयास गरेको छ। चालु खर्चतर्फका कतिपय शीर्षकहरूमा गरिएको विनियोजनमध्ये खर्च हुन बाँकी रकममा 20% कट्टा गरिएको छ भने कतिपय खर्च पुनः प्राथमिकीकरण गर्न विषयगत मन्त्रालयहरूलाई अनुरोध गरिएको छ। हाम्रा यी प्रयासहरूका बावजुद परिस्थिति सामान्य हुन र सुधार प्रयासको नतिजा आउन समय लाग्ने भएकोले सरकारी खर्चमा थप कटौती गर्ने र आयोजनाको पुनः प्राथमिकीकरण गर्नुपर्ने अवस्था सृजना भएको छ। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च रु 17 खर्ब 93 अर्ब 83 करोड हुने सुरु अनुमान गरिएकोमा रु 15 खर्ब 49 अर्ब 99 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनभन्दा रु 2 खर्ब 44 अर्ब अर्थात् 14% कम हो। चालु खर्चतर्फ रु 11 खर्ब 83 अर्ब 23 करोड सुरु विनियोजन भएकोमा रु 10 खर्ब 21 अर्ब 92 करोड संशोधित अनुमान छ, जुन सुरु विनियोजनको 86.37% हुन आउँछ। त्यसै गरी पुँजीगत खर्चतर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड सुरु विनियोजन भएकोमा रु 3 खर्ब 13 अर्ब 85 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनको 82.51% हो। वित्तीय व्यवस्थापनतर्फ रु 2 खर्ब 30 अर्ब 21 करोड सुरु विनियोजन भएकोमा रु 2 खर्ब 14 अर्ब 21 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनको 93.05% हो। नेपाल सरकारले सङ्कलन गर्ने राजस्वतर्फ सुरु अनुमान 14 खर्ब 3 अर्ब 14 करोड रहेकोमा रु 12 खर्ब 44 अर्ब 75 करोड मात्र सङ्कलन हुने संशोधित अनुमान छ, जुन सुरु अनुमानको 88.71% हो। संशोधित अनुमान गरिएको राजस्वमध्ये नेपाल सरकारबाट रु 11 खर्ब 1 अर्ब परिचालन हुने र रु 1 खर्ब 43 अर्ब 75 करोड प्रदेश र स्थानीय तहलाई बाँडफाँड हुने अनुमान छ। वैदेशिक अनुदानतर्फ रु 55 अर्ब 45 करोड सुरु अनुमान गरिएकोमा रु 38 अर्ब 45 करोड परिचालन हुने र वैदेशिक ऋणतर्फ रु 2 खर्ब 42 अर्ब 26 करोड परिचालन हुने सुरु अनुमान रहेकोमा 1 खर्ब 70 अर्ब 53 करोड मात्र परिचालन हुने संशोधित अनुमान छ। आन्तरिक ऋणतर्फ रु 2 खर्ब 56 अर्बको सुरु अनुमान गरिएकोमा 2 खर्ब 40 अर्ब परिचालन हुने संशोधित अनुमान छ।
सम्मानीय सभामुख महोदय, माथि उल्लिखित संशोधित अनुमान सँगसँगै आगामी दिनमा देखाएका खर्च कटौती र स्थगन तथा राजस्व परिचालन वृद्धि गर्ने उपायहरू अवलम्बन गरिने बेहोरा सम्मानित सदनलाई जानकारी गराउँदछु। सार्वजनिक खर्च व्यवस्थापनतर्फ हालसम्म मापदण्ड, कार्यविधि, निर्देशिका र सञ्चालन विधि स्वीकृत नभएका कार्यक्रमहरू हाललाई पूर्ण वा आंशिक रूपमा स्थगित गर्ने, स्रोतको उपलब्धताका आधारमा क्रमशः फुकुवा गर्दै जाने, मापदण्ड, कार्यविधि, निर्देशिका र सञ्चालन विधि स्वीकृत भएर पनि पूर्व तयारी पुरा हुन नसकी कार्यान्वयनमा नगएका कार्यक्रमहरू औचित्य हेरी पूर्ण वा आंशिक रूपमा रोका राख्ने, स्रोतको उपलब्धताका आधारमा क्रमशः फुकुवा गर्दै जाने। यसअघि अर्थ मन्त्रालयबाट स्रोतको सहमति लिएका तर कार्यान्वयनमा जान बाँकी रहेका आयोजनाहरूको समेत पुनः प्राथमिकीकरण गरी कार्यान्वयनमा लैजानु पूर्व सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयको सहमति लिने, चालु आर्थिक वर्षमा थप दायित्व सृजना गर्ने गरी नयाँ कार्यक्रम तथा आयोजना प्रस्ताव नगर्ने, विषयगत मन्त्रालयहरूले आफ्नो बजेट र कार्यक्रमको प्राथमिकता निर्धारण गरी स्रोतलाई सही अनुसार आन्तरिक समायोजन प्रस्ताव गर्न सक्ने, खर्च हुन नसक्ने बजेट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम अर्थ मन्त्रालयमा समर्पण गर्ने। राजस्वतर्फ राजस्व चुहाट नियन्त्रणमा संलग्न निकायहरूका बीचमा सूचना आदान प्रदान गर्ने र समन्वयलाई थप प्रभावकारी बनाउने, राजस्व चुहाटमा संलग्न जो कोहीलाई कानुनको दायरामा ल्याउने र कर कानुनको परिपालना गराउने, भन्सार राजस्व सङ्कलनलाई व्यवस्थित गर्न सीमा नाकामा रहेका निकायहरूबीच समन्वय गर्ने, अवैध पैठारी तथा निकासी नियन्त्रण गर्न उच्चस्तरीय टोली परिचालन गरी अनुगमन गर्ने, राजस्व बक्यौता र असुल उपर गर्नुपर्ने बेरुजीको असुलीलाई प्राथमिकता दिने, बजार अनुगमन र अनुसन्धानात्मक कर प्रणालीलाई नतिजामूलक बनाउने, गैर कर राजस्वतर्फ नयाँ आधार र स्रोतको पहिचान गर्ने र सेवा प्रवाहलाई प्रभावकारी बनाउने। सभामुख महोदय, राजस्व र व्ययको संशोधित अनुमान गर्दा चालु आर्थिक वर्षको बाँकी अवधिमा आर्थिक गतिविधि विस्तार हुँदै जाने र राजस्व सङ्कलनमा क्रमशः सुधार हुने अपेक्षा गरिएको छ। संशोधित लक्ष्य हासिल गर्न अर्थ मन्त्रालयले अधिकतम प्रयास गर्नेछ। मैले यस प्रयासमा सम्बद्ध सबै निकायको सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। यी प्रयासहरूका बावजुद पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा अपेक्षित सुधार आउन नसकी राजस्व सङ्कलनको संशोधित अनुमान समेत हासिल हुने नदेखिएमा सार्वजनिक खर्चलाई थप कसिलो बनाउनु पर्ने अवस्था आउन सक्दछ। यसका लागि अर्थ मन्त्रालयले आवधिक रूपमा अर्थतन्त्रको प्रवृत्तिको विश्लेषण गरी आउन सक्ने चुनौतीको आकलन गर्नेछ र सोको आधारमा थप नीतिगत प्रबन्ध मिलाउनेछ। सभामुख महोदय, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन सरकारी, निजी र सहकारी क्षेत्रको योगदान हुने र सरकारले सुरु गरेका सुधार प्रयासले सकारात्मक नतिजा ल्याउने अपेक्षाका साथमा परिस्थितिलाई सामान्य अवस्थामा फर्काउन सम्पूर्ण सामर्थ्य परिचालित गर्नुपर्ने आवश्यकता महसुस गरेको छु। अन्त्यमा विद्यमान चुनौतीको सामना र अर्थतन्त्रको पुनरुत्थान गर्न सबै मान्य सदस्यहरूको रचनात्मक सुझाव र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सदन समक्ष पेश गर्दछु। धन्यवाद।